दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ टप नेपाल टिभी हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म छु सुगम। आज म निकै सुन्दर ठाउँसम्म आइपुगेको छु। तपाईँहरूले मेरो पृष्ठभूमिमा देखिरहेको यो सुन्दर बस्ती पूर्वी रुकुमको भूमि गाउँपालिका अन्तर्गतको लाबाङ भन्ने ठाउँ हो। लाबाङ भन्ने बित्तिकै तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धसँग सम्बन्धित निकै ऐतिहासिक चर्चित ठाउँको नाम हो। 2060 सालमा माओवादीको केन्द्रीय कमिटीको बैठक यही ठाउँ अर्थात् रुकुमको लाबाङमा सम्पन्न भएको थियो, जुन बैठकले माओवादीका तत्कालीन जनसरकार प्रमुख डाक्टर बाबुराम भट्टराईलाई कार्वाही गरेको थियो। आज म ठिक त्यही ठाउँसम्म आइपुगेको छु र यो ठाउँमा आएर मैले त्यति बेलामा माओवादीको केन्द्रीय कमिटीको बैठक कहाँनिर र कसरी बसेको थियो र बाबुराम भट्टराईलाई किन कार्वाही गरेको थियो भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सर तपाईँलाई स्वागत छ। धन्यवाद सर। तपाईँको परिचय दिनुहोस् न। सर मेरो नाम धनमान रोका, म भूमे गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। अहिले चाहिँ स्थानीय जनप्रतिनिधि। हजुर, 2060 सालमा यहाँ चाहिँ यो रुकुमको लाबाङ भन्ने ठाउँमा माओवादीको बैठकले चाहिँ तत्कालीन बाबुराम भट्टराईले चाहिँ कारवाही गरेको थियो होइन, त्यसको बारेमा के जानकारी दिनुहोस् न। म चाहिँ खास अब त्यो बेलामा चाहिँ यहाँ चाहिँ व्यवस्थापनमा नभए पनि म बाहिर घेरामा थिएँ, त्यतिखेर म जनमुक्ति सेनामा थिएँ। तर मैले सुने, मैले जाने अनुसार डाक्टर बाबुराम भट्टराईलाई यस यहाँको सिसीको बैठकले कारवाही गर्ने बेला जे होस् पार्टीको दुई लाइन सङ्घर्षबाटै उहाँ चाहिँ अलिक विचलन भइसके पछाडि उहाँको चाहिँ कारवाहीको प्रक्रिया यही लाबाङबाट सुरु भएको हो। त्यति बेलामा त्यो सिसिएमको बैठक चाहिँ कुन ठाउँमा बसेको थियो? सिसिएमको बैठक चाहिँ यही ठाउँमा सर, यही स्थान हो, यही या हल यही नै हो, यसैमा बसेको थियो। त्यति बेलामा सर्वोच्च कमान्डर प्रचण्ड लगायतका अरू को नेताहरू आउनुभएको थियो यो ठाउँमा? धेरै सबै सर्वोच्च के अरे कमान्डर कमरेड प्रचण्ड, अहिलेको तत्कालीन चाहिँ अध्यक्ष नेकपाको अध्यक्ष उहाँ चाहिँ उहाँ आउनुभएको थियो र अहिले चाहिँ हाम्रो के अरे यो उपराष्ट्रपति नन्दकिशोर पुन जहाँ अहिले चाहिँ उपराष्ट्रपति हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो र शीर्षस्थ नेताहरू सबै आउनुभएको थियो। उहाँहरू चाहिँ अहिले जस्तै अब सशस्त्र जो अहिले युद्धको चाहिँ घोषणा गरेको छ विप्लव, त्यस पछाडि लिएर नेत्रविक्रम चन्द विप्लव, त्यस पछाडि लिएर चाहिँ सबै शीर्षस्थ नेताहरू सबै आउनुभएको थियो। सिसिएमा त्यो सङ्कटकालकै अवस्थामा राज्यको सुरक्षाको दृष्टिकोणले यो ठाउँलाई नै किन रोज्नुभयो उहाँहरूले? होइन, त्यतिखेर चाहिँ दण्डकालको अवस्थामा यो ठाउँ अति नै राम्रो, अति नै चाहिँ सुरक्षित ठाउँ हो। त्यतिखेर सायद सबै नेताहरू यहाँ आउने गर्थे र यहाँनिर चाहिँ सबैको चाहिँ अब ग्यादरिङ हुन्थ्यो। यहाँ सायद सेनाहरूको पनि ग्यादरिङ हुन्थ्यो, जनमुख सेनाको, र यो ठाउँमा सायद जब सङ्कटकाल पछाडि जब आर्मी र जनमुक्ति सेनाको लडाइँ भइसके पछाडि सायद यो ठाउँमा चाहिँ आर्मी आएकै छैन, आउँदै आएन, त्यही भएर पनि यो सुरक्षित ठानिन्छ यसलाई। त्यति बेलामा बाबुराम भट्टराई जुन बेलामा कारवाहीमा पर्नुभयो त्यति बेलामा उहाँ चाहिँ जनसरकार प्रमुख हुनुहुन्थ्यो है, पछाडि उहाँलाई चाहिँ कति महिना पछाडि उहाँको त्यो कारवाही चाहिँ फुकुवा भयो थाहा छ तपाईँलाई? डाक्टर बाबुराम भट्टराई यहाँबाट चाहिँ यो बैठक पछाडि भेरी राणाको बैठक बसेको छ फेरि, जहाँनिर चाहिँ अब चुनमाङ बैठक भनेर भनिन्छ, चुनमाङ बैठकमा चाहिँ उहाँको चाहिँ अब पछाडि लगभग करिब करिब ठ्याक्कै मलाई याद भएन, अहिले म भन्न सक्दिनँ ठ्याक्कै, उहाँ चाहिँ अब लगभग चुनमाङ बैठक पछाडि चाहिँ उहाँको चाहिँ अब फुकुवा भएको छ। त्यति बेलामा प्रचण्डजी लगायतका उच्च स्तरीय नेताहरूको व्यवस्थापन खानपिन होइन लगायतको व्यवस्थापन तपाईँहरू गाउँलेहरूले चाहिँ कसरी गर्नुभएको थियो त्यति बेलामा, स्मरण गर्नुहोस् न। त्यतिखेरको अवस्था भनेको त अहिले अहिले भन्दाखेरि भनिनसक्नु नै छ, किनभनेपछि हामीले सारा रासनहरू
सारा खानपिनहरू सबै तलैबाट लिनु पर्थ्यो र फेरि पनि त्यो नभएर आफ्नै चाहिँ स्रोत साधन स्थानीय स्रोत साधनबाट पनि हामीले चाहिँ त्यो पूर्ति गरेका थियौँ त्यतिखेर र यहाँको जनताले त्यतिखेरको सिसीको चाहिँ बैठक लगायत यहाँको डिभिजनौ चाहिँ अब जनमुक्ति सेनाहरूको चाहिँ व्यवस्थापन गर्न सक्यो र गर्न सक्थ्यो त्यो सहज नै हुन्थ्यो त्यस्तो लाग्दैन थियो जस्तो लाग्छ मलाई सहज रूपमै गर्नुभएको थियो अनि त्यो बैठक बसिसकेपछि त्योभन्दा पछाडि शान्ति प्रक्रियामा पार्टी पुगिसकेपछि अहिले चाहिँ पछाडि उच्च स्तरीय नेताहरू प्रचण्ड बाबुराम लगायतका नेताहरू यो ठाउँमा कहिलेकाहीँ फर्केर आउनु भएको छ शान्तिकाल आइसके पछाडि उहाँहरू अहिलेसम्म आउनु भएको छैन 2074 सालमा यहाँनिर जनार्दन शर्मा उहाँ चाहिँ मन्त्री हुँदा नै उहाँ चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि उहाँ आउनुभयो आइसके पछाडि ज्याउस प्रचण्ड कमरेडले चाहिँ म त्यहाँको जनतालाई सम्बोधन गर्छु म नआए तापनि मैले चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ मोबाइलबाट यहाँको जनताले सम्बोधन गर्नुभएको थियो जस्तो त्यति बेलामा जुन बेलामा माओवादीले देशैभरिमा सशस्त्र युद्ध सञ्चालन गरिरहेको थियो त्यति बेलामा रोल्पा रुकुमको जनताहरूले यसरी आफ्नै घर आँगनमा राखेर आफूले खानालाई पकाएको खानेकुराहरू उहाँहरूले खाना दिएर होइन आफू सुट्ने घरमा चाहिँ उहाँहरूले सुटाएर त्यसरी संरक्षण गर्नुभयो अहिले सिंहदरबारसम्म पुर्याउनु भएको छ अहिले उहाँहरूले फर्केर नहेर्दाखेरि कतै आफ्नो मन दुख्दैन तपाईँहरूको अब यो विषयमा त सायद अब चाहिँ अब नेताहरू एकपटक पनि फर्केर नआउँदा जनताहरू त अब चाहिँ जनताको मन त दुखेकै होला तैपनि यहाँको जनता यो ठाउँको जनता हिजोबाटै दण्डकालदेखि नै पार्टीमा समाहित भएकै कारणले यहाँको जनता राम्ररी बुझेको छ कि हाम्रो पार्टीले उहाँहरू नआए तापनि उहाँको विचार बोकिराख्नु भएको छ फेरि पनि उहाँहरू आउनुपर्छ एकपल्ट जसरी पनि आउनुपर्छ मेरो चाहिँ चाहना र इच्छा पनि त्यही हो र यहाँको जनताको चाहना र इच्छा पनि के छ भने यहाँको जनताहरूसँग भेट्नु न एकपटक नेताहरू आउनुपर्छ भन्ने यहाँको जनताहरूको चाहना छ जुन बेलामा यो रुकुमको लाबाङमा पार्टीको केन्द्रीय कमिटीको बैठक बसेको थियो सर्वोच्च कमान्डरहरू यही ठाउँमा बस्नु भएको थियो त्यति बेलामा पार्टीको एजेन्डा एउटै थियो एउटै सपना बोक्नु भएको थियो तपाईँहरूले होइन पछाडि जसरी पार्टी शान्ति प्रक्रियामा गयो त्यसपछि टुटफुट सुरु भयो धेरै समूहमा विभाजित हुनुभयो नेताहरू तपाईँकै हिजोका कमान्डरहरू यति बेला विभिन्न धारमा हुनुहुन्छ होइन त्यो पार्टीको विभाजनले तपाईँहरू जस्तो स्थानीय स्तरमा बस्ने कार्यकर्ताहरूलाई यहाँको जनताहरूले कतिको छोयो अब पहिलो कुरा त के हो त भन्दाखेरि हामीले यो सोचेकै थिएनौँ र हामीले चाहिँ पाउने गर्थ्यौँ पहिलेदेखि प्रशिक्षणमा पनि पार्टी कहिले फुट्दैन पार्टी एकजुट भएर जान्छ भन्ने हिजोका हाम्रा कमरेडहरू जो अहिले फुटेर जानुभएको छ उहाँ कमरेडहरूकै मुखबाट हामी सुनेका थियौँ पार्टी कहिले फुट्दैन र एकजुट भएर जान्छ भन्ने गरेको थियो तर त्यही नेताहरू अहिले फुटेर जानुभएको छ हामीलाई दुःख त लाग्छ तैपनि पार्टी भनेको चाहिँ जीवन्त हुन्छ र यो टुटेर फुटेर गए तापनि एक दिन पक्कै पनि यिनी पार्टीहरू जुट्नुपर्छ नजुटेसम्म यो नेपाल समृद्धितिर अगाडि बढ्न सक्दैन जुट्नु नै पर्छ पार्टीहरू तपाईँ स्थानीय जनप्रतिनिधि भएको नाताले पनि यो ऐतिहासिक लाबाङ जुन चाहिँ बाबुराम भट्टराईलाई कार्यवाही गरिएको बैठक बसेको ठाउँ हो होइन यो ठाउँमा चाहिँ भोलि एउटा पर्यटकहरूको गन्तव्य स्थान बन्नको लागि तपाईँहरूको योजना चाहिँ के छ अब यो ठाउँलाई हामीले चाहिँ खास आफ्नो भूमे गाउँपालिकाले यसलाई स्मार्ट भिलेज भनेर चाहिँ हामी नामाकरण गरेका छौँ यो गाउँलाई सकेसम्म चाहिँ हामी यो एउटा पर्यटकीय स्थल बनाउन खोजिरहेका छौँ यो चाहिँ हामी चाहिँ हाम्रो चाहिँ उसमै छ अब एजेन्डामै छ यो लाबाङलाई ऐतिहासिक लाबाङ भनेर चाहिँ हामी भन्ने गर्छौँ र हामी मात्र नभएर शीर्ष नेताहरूले भन्ने गर्छन् तर चाहिँ व्यवहारमा जाँदाखेरि अलि चाहिँ कतै ओझेलमा परे जस्तो देखिन्छ हामीले मात्र सोचेर नहुँदो रहेछ मैले त मेरो ठाउँबाट मैले के भन्छु भने ऐतिहासिक लाबाङ गाउँलाई हामी कसरी अगाडि बढाउने कसरी यो पर्यटनको स्थल बनाउने भन्नेतिर म चाहिँ अगाडि बढेको छु र यसलाई मासिको चाहिँ नेताले पनि एकपटक सोचिनुपर्छ सम्झिनुपर्छ कि सर्वोच्च कमान्डर हाम्रो कमान्डर हिजोको हाम्रो कमान्डर र अहिले नेकपाको चाहिँ अध्यक्ष उहाँले एकपटक यो लाबाङ ऐतिहासिक लाबाङलाई
जहाँ चाहिँ हिजो बाबुराम भट्टराईले कारवाही गरेको ठाउँ र उहाँ चाहिँ यही ठाउँबाट चाहिँ हुर्किएको ठाउँ पनि हो। म यो भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईले चाहिँ कारवाही गरेको ठाउँ र यही ठाउँबाट चाहिँ अब एउटा चाहिँ नेपालको इतिहास कोर्ने चाहिँ एउटा सपना बोकेर चाहिँ गएको यो ठाउँ हो। यो ठाउँलाई पक्कै पनि एकपटक चाहिँ अहिले नेकपा को अध्यक्ष जो कमरेड प्रचण्ड हुनुहुन्छ उहाँले एकपटक ऐतिहासिक लाभाङलाई बुझ्नुपर्छ, यो जरुरी छ। अहिले यो लाभाङको विकासका पूर्वाधारहरूको अवस्था कस्तो छ? जस्तो यहाँ बिजुली, खानेपानी, सडकको अवस्था चाहिँ कस्तो छ अहिले? अहिले म चाहिँ जनप्रतिनिधि भइसके पछाडि मेरो सपनाहरू धेरै छन्। मैले धेरै सपनाहरू बोकेको थिएँ कि यस्ता गाउँहरूलाई, जो ओझेलमा परेको गाउँहरूलाई, यसले चाहिँ रोडको क्षेत्रबाट अनि विद्युतको क्षेत्रबाट हरेक चिजमा यसले विकास गर्नुपर्छ भनेर मैले चाहिँ म जनप्रतिनिधि भइसके पछाडि मैले चाहिँ यहाँ अहिले रोड खन्ने चाहिँ सडक खन्ने चाहिँ अब प्रक्रियामा छ र विद्युत पनि आफ्नै चाहिँ हिजोको चाहिँ 2068 सालमा चाहिँ हामीले चाहिँ आफ्नै यहाँको जनताको आफ्नै लगानीबाट जे होस् बिजुली विद्युत निकालेको छ, यो चलाइरहेको छ। यो चाहिँ खेर यो चाहिँ अब चाहिँ काम चलाउ मात्रै हो, अब चाहिँ यसले मात्र ढान्न सक्दैन, अब सरकारले के सोच्नुपर्छ भन्ने हाम्रो मान्यता छ र यहाँको जनताले पनि के सोचिरहेछन् भने अब चाहिँ विद्युत केन्द्र लाइन छिटै दिनुपर्छ, हामीले चाहिँ दिनुपर्छ। किन यो लाभाङलाई चाहिँ किन पछाडि पारिरहेको छ भन्ने चाहिँ यो भइरहेछ, यो यसमा चाहिँ सोचिनुपर्छ राज्यले। अन्तिममा तपाईँ स्थानीय जनप्रतिनिधि पनि, त्यति बेलामा तत्कालीन नेकपा माओवादीको जनयुद्धकालीन कार्यकर्ता पनि हो होइन, हिजो त्यो 10 वर्षको अवधिमा जसरी रोल्पा रुकुमका जनताहरूलाई सपना बाँड्नुभयो तपाईँहरूले, जसरी एउटा एजेन्डा बोक्नु भएको थियो होइन, जुन खालको सपना देख्नु भएको थियो, अहिले ती सपनाहरू होइन ती एजेन्डाहरू पुरा हामीले गरिरहेछौँ जस्तो लाग्छ तपाईँलाई? अब हामीले बाँडेका सपनाहरू र हाम्रो नेताहरूले बाँडेका सपनाहरू, यो साइट अब चाहिँ हेर्दाखेरि चाहिँ अब ठ्याक्कै चाहिँ अब नभएको जस्तो देखिन्छ, तर कर्मागत रूपमा चाहिँ कर्मश भइरहेछ। तर पनि एकपटक चाहिँ के सोचिनुपर्छ भने रोल्पा रुकुमलाई हिजोको युद्धको एउटा गन्तव्य ठाउँ, युद्धको एकदम यो ठाउँ रोल्पा रुकुमबाट नै चाहिँ वास्तवमै भन्ने हो भने यही ठाउँबाट चाहिँ नेपाललाई चाहिँ एउटा एक खालको चाहिँ परिवर्तन गर्ने सक्ने चाहिँ ऊर्जा दिने ठाउँ हो यिनीहरू रोल्पा रुकुम भनेको। र रोल्पा रुकुमलाई एकपल्ट हेरिनुपर्छ, किनभने पछि अरू जिल्ला र रोल्पा रुकुम भनेको धेरै फरक छ। हामी अरूको तुलनामा हेऱ्यौँ भने रोल्पा रुकुमलाई चाहिँ फरक दृष्टिकोणले नै हेरिदिनुपर्छ र हरेक चिजबाट, आर्थिक रूपबाट या कुनै पनि रूपबाट चाहिँ यसलाई चाहिँ हेरिनुपर्छ। किनभने म त्यो हिजोको सपनाहरू हाम्रा चाहिँ हिजोका चाहिँ नेताहरूले चाहिँ हामीले दिए, हामीले तल दियौँ र जनमुक्ति सेना, विशेष त अब जनमुक्ति सेना, म जनमुक्ति सेनाकै भएको कारणले मैले पनि त्यो सपनाहरू पाएँ हामीला, र मैले पनि तल आफ्नो चाहिँ अब जनता लेभलमा लगायत सदस्यहरूले दिएँ होला। तर त्यो सपनाहरू अहिले चाहिँ कता कता ओझेलमा परेको जस्तो देखिन्छ। यसलाई एकपटक चाहिँ पार्टीले अहिले जसरी नेकपा भएको छ, नेकपा अब चाहिँ पार्टी भएको छ, र यसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब आफ्नो पार्टीमा चाहिँ होइन, आफ्नो पार्टीको चाहिँ मनमुटाव होइन, हिजोको चाहिँ रोल्पा रुकुमको चाहिँ समस्याहरू के थिए, किन लडेको थिए र कसरी लडेको थिए, के को लागि लडेको थिए, त्यसले बुझिनुपर्छ। तब मात्र यहाँको चाहिँ सम्बोधन, यहाँको जनताको चाहिँ प्रत्यक्ष उनीहरूको चाहिँ अब समस्यामाथि खेलबाट गरिनु हुँदैन, सम्बोधन गर्नुपर्छ, तब मात्र यहाँकाले चाहिँ आत्मसाट गर्नेछन् भन्ने मलाई लाग्छ। अहिले चाहिँ तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी, जसले देशमा 10 वर्षसम्म सशस्त्र युद्ध गर्यो, यो दुईवटा ठुला पार्टीहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको छ, यो पार्टी एकताप्रति यो ऐतिहासिक लाभाङ सन्तुष्ट छ? अब हामी केही समय त हामी चाहिँ यहाँको चाहिँ अब पार्टी क्याडर हामी सबै तल्लो चाहिँ जिल्ला लेभलका र तल चाहिँ अब एरिया कमिटीका साथीहरूमा चाहिँ यो चाहिँ अझ धुर्मराट स्थितिमै थियो र गर्दा गर्दा चाहिँ हामी के हुने हो, अब पार्टी त मिल्यो र पार्टीको चाहिँ वास्तवमा एजेन्डा के हुने हो र माओवादी पार्टी चाहिँ एमालेमा विलय हुने हो कि या चाहिँ एमाले चाहिँ माओवादीमा विलय हुने हो भन्ने कुरा एउटा स्वाभाविक थियो। तर अहिले आएर चाहिँ जसरी चाहिँ अब पार्टी एकता भएको छ, यो पार्टी एकताले अब नयाँ ऊर्जा थप गर्नको लागि पार्टीको चाहिँ एजेन्डाहरू चाहिँ
चाहिँ चाहिँ त्यहाँको जनतासँग चाहिँ सरकार राख्ने किसिमको चाहिँ एजेन्डाहरू लिनुपर्छ र लिइनुपर्छ। हिजो जसरी चाहिँ माओवादी पार्टीले जसरी चाहिँ आफ्नो चाहिँ अभियान थियो, आफ्नो चाहिँ एजेन्डाहरू थियो, त्यो एजेन्डाहरूले छोड्नु हुँदैन, म त्यसले त्यही भन्न चाहन्छु। र हिजोका चाहिँ एमाले पार्टी पनि अब चाहिँ माओवादी पार्टी र एमाले पार्टी एउटै भएको छ। हिजोका एजेन्डाहरूलाई चाहिँ रोल्पा, विशेष त मैले के भन्छु भने रोल्पा रुकुमका एजेन्डाहरू उहाँहरू छोड्नु हुँदैन। अब चाहिँ त्यसो भयो भने यहाँको ठिक छ, यहाँको चाहिँ पार्टी अझ पनि ठिक छ, विश्वास गरेको छ, अझ पनि गर्छ भन्ने। हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।